नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास टेनको युनिट इलेभेन गर्दैछौँ इङ्लिसको है ल अब तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर वान हन्ड्रेड नाइन्टिन पल्टाउनु होला युनिट इलेभेन एक्सप्रेसिङ प्रिफरेन्सेस भनेर छ है छैन भनेदेखि मैले यहाँ स्क्यान गरेर लिएको छु यहाँ सायद देखिन्छ होला है ओके ल मैले सुरु गरेँ हजुरहरूलाई पढाउनको लागि फर्स्टमा रिडिङ इन्गेज यट द पिक्चर बिलो एन्ड गेभ्स द एन्सर्स टु द फलोइङ क्वेसन्स भनेको छ एउटा कारमा बाहिर एकजना मान्छे उभिरहेको छ है कपाल पनि अलिअलि छैन जस्तो छ यता साइड साइडमा मात्रै छ जस्तो छ भित्र एउटा केटी बच्ची छ है र अर्को पारिपट्टि यहाँनिर एउटा कार छेड अरू केही छ त छैन नि है त अब क्वेसन सोधेको छ ए हु आर दिस पिपुल भनेर भनेको छ को होला नि त यिनीहरू एनी गेसेस अब मलाई लाग्छ दे आर फादर एन्ड डटर तप है तपाईँले से जे पनि लेख्न सक्नुहुन्छ है अब जे पनि भन्दाखेरि चाहिँ सेन्सिबल एन्सर हुनु पऱ्यो तपाईँले चाहिँ दे आर फादर एन्ड डटर मात्रै पनि भन्न सक्नुहुन्न अरू कुनै एन्सर पनि दिन सक्नुहुन्छ यसमा रङ एन्सर भन्ने हुँदैन है वाट इज द म्यान डुइङ हेर्नुहोस् त मान्छे के गरिरहेको छ उभिरहेको छ अब गाडी बिग्रेर लिफ्ट माग्नलाई उभिरहेको होला कि अथवा केही को लागि होला अब मैले के भन्छु भन्दाखेरि अब हाम्रो तल एउटा स्टोरी छ प्यारेन्ट्स भनेर है त त्यसको चाहिँ मैले एकचोटि पढिसकेँ र तपाईँहरू पनि पढ्नु होला र त्यसको आधारमा चाहिँ म लेख्छु है त हुन्छ Okay. The man is waiting for his daughter's e friend. The man is waiting for his daughter. Daughter's E Friend. See. Why are they there? The daughter is there to meet. अर इ फ्रेन्ड एन्ड द फादर टु फाइन्ड इफ डटर्स इ फ्रेन्ड इज अ टुवेल्भ इयर होल्ड गर्ल्ड है त त्यहाँ चाहिँ डटर चाहिँ आफ्नो इफ भेट्न आएकी छिन् र उसको फादर चाहिँ अब डटरको साथी चाहिँ साँच्चीकै नै टुवेल्भ इयर्सको हो त भन्नको लागि हो है अब इफ फ्रेन्ड भनेको के हो भन्दाखेरि चाहिँ इन्टरनेटको थ्रुबाट भेटिएको फ्रेन्ड है इन्टरनेटमा मात्रै भेट्ने इन्टरनेटमा मात्रै बोल्ने लाई चाहिँ इफ्रेन्ड भयो अब चाहिँ यी फ्रेन्डलाई चाहिँ साँच्चीकै भेट्नु पर्यो है त्यो गर्लले चाहिँ साँच्चीकै भेट्नु पर्यो भनेपछि चाहिँ अब को हो कस्तो हो त थाहा छैन नि था त यी फ्रेन्ड है सो उनीहरू चाहिँ भेट्न गएका छन् अब त्यसकै रिलेटेड स्टोरी एउटा तल छ है एकदमै रमाइलो स्टोरी छ यो एकचोटि हेरौँ है त मेरो मैले गरेको स्क्यानमा चाहिँ अलिकति धमिलो धमिलो छ यदि तपाईँहरूसँग बुक छ भनेदेखि तपाईँले बुक युज गर्नुभयो भनेदेखि चाहिँ धेरै सजिलो हुन्छ है त ओके म एकचोटि पढ्छु सर र तपाईँहरूलाई बुझाउँछु र तपाईँहरू पनि पढ्नुहोस् र सजिलो छ यसमा केही गाह्रो केही छैन है एकदमै रमाइलो छ ओके विथ द स्टोरी प्यारेन्ट्स टेकन फ्रम विष्णु एस वाइस मार्टियर एन्ड अदर स्टोरिज parents dad i'm going to meet my email friend when i asked now i'm coming with you no i'm going alone look anuja you are obsessed that nothing is going to happen to me anuja my daughter is only 13 she spends most of her time on computer chatting with her friends and sending emails she has many friends a couple of days ago, she told me about her new friend. She is too well, and Anuza is very fond of her. And now she is going to meet her. I warned her about bad people who fake themselves as teenager, chatting with girls like her, and seek opportunities to, to take advantage of innocent girls. But she does not listen to me. She thinks I am an old man who is overprotective of his daughter, a man who sees ghosts in every dark corner. हेर्नुहोस् त उसको छोरी रहेछ अनुज हाम्रो न्यारेटरको छोरी है अब न्या ने, अब न्यारेटरको छोरी चाहिँ म आफ्नो इफ्रेन्डलाई भेट्न जाँदैछु भनेर भनेपछि चाहिँ ड्याड चाहिँ एकछिन जसँग हुनुभयो सरप्राइज हुनुभयो होइन म एक्लै नजाउँ म पनि आउँछु भनेर भन्नुभयो किन भन्नुभयो त भन्दाखेरि अब इफ्रेन्ड भनेपछि को को थाहा छैन है अब के त इन्टरनेटको अर्को साइडमा साइडमा चाहिँ बसेर आफ्नो फेक आइडेन्टिटी बनाएर चाहिँ जसले पनि कुरा गर्न सकेको हुन्छ सो बी अवेर अफ द्याट भनेर चाहिँ आफ्नो ड्याडले चाहिँ उसको छोरी अनुजालाई चाहिँ म पनि जान्छु भनेर चाहिँ भन्नुभयो हेर्नुहोस् अब लुखनी लुखनी एम नट सेयङ यु क्यान मिड य फ्रेन्ड अल आई एम सेयङ इज लेट मी कम विथ यु आई विल नट आउट अफ द कार फर्स्ट एन्ड इफ आई सी अ गर्ल of twelve waking I will do some window shopping and you can go and meet her. But if there is no girl, we will wait for ten minutes and then come back. Okay? This is ridiculous, says stamped her feet. Why? Is it because I'm sixty years old or is it because I have a big belly or because I have no hair on my head. That you are ashamed of going out with me, I tried to joke. Oh that you are impossible. You look like a boy in your out in your new outfit on the way I commented on her dress Dad I think I must tell you something I'm listening I'm not a girl I mean I'm not a girl for the girl I mean the friend I'm going to meet you lost me sorry what i wanted to tell you is that i chatted with her as a boy You mean you pretended to me to be a boy to this girl I स्टे द्याट हर एन्ड द कार्सेव द लिडल विच आर कन्ट्रोल यस्ट नोज मि एज अ बोय गड आई ट्राई टु डाइजेस्ट दिस न्यु इन्फर्मेसन हेर्नुहोस् त अब डाइले भन्नुभयो म पनि जान्छु सँगै म पहिला हेर्छु यदि टुवेल्भ इयर्सको गर्ल छ भनेदेखि म तिमीलाई गएर भेट्न दिन्छु म केही सपिङ गर्छु तिमी तिमी चाहिँ भेटेर आऊ यदि छैन टुवेल्भ इयर्सको गल्ल कोही तिमीलाई कुदिरहेको भनेदेखि हामी दस मिनट कुर्छौँ र हामी फिर्ता आउँछौँ भनेर भन्नुभयो है र अन द वे उसको छोरीले चाहिँ के भनिन् त भन्दाखेरि चाहिँ आफ्नो न्यु आउटफिटलाई देखेर ड्याडले चाहिँ तिमी त आज केटा जस्तो देखिएको छौ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो मेरो साथीलाई चाहिँ मैले चाहिँ म केटा हो भनेर चाहिँ डिस्गाइज गरेर चाहिँ कुरा गरेको छु भनेर चाहिँ आफ्नो छोरीले भनिन् है ओके when we reached the place i got out of the car and walked around there was no sight in no girl in sight some hundred meters away a car with dark window was parked on the other side of the road on nearby playground some boys were playing cricket and a couple of cows were munching dried hay i looked at my watch and started pacing up and down the road i looked at the car and started walking again the car started and speeded away I again consulted my watch 10 minutes up no sign of any girl I walked to my car got into it and said you see I was right there is no one the girl you chatted on the internet must be must have been fake ठीक छ हामी त्यहाँ पुग्यौं त्यहाँ चाहिँ कुनै पनि गर्ल को साइन नै थिएन हैन त्यहाँ नि त्यो कार थियो त्यसपछि अब उ चाहिँ बाहिर निकलेर एकछिन त्यहाँ बसेपछि त्यो कार गयो अरु केही साइन नै थिएन नेक्स्ट डे एट लन्च आई रिटोल्ड द होल इभेन्ट टु माई कलिक धुर्व सो यु थिङ्क द्याट सम ब्याड गाई वाज ट्राइङ टु एप्रोच यर डटर हिज माइल्ड हेर्नुहोस् त के तिमीलाई लाग्छ कुनै खराब मान्छेले तिम्रो छोरीलाई भेट्न खोजेको रहेछ त एप्रोच गर्न खोजेको रहेछ भनेर ऊ चाहिँ हाँस्यो why are you laughing Panera let me tell you why the girlfriend of your daughter did not appear at the meeting place so it was because her mother came with her in a car before you reached there the mother was watching if there was really a boy of 13 but all she could see was a was an old man with a big stomach and a bald head lurking around the meeting place. सो सी डि नट लेट हर डटर गेट आउट अफ द कार सी जस्ट ड्रप द कार ब्याक होम अब भएछ के भन्दाखेरि चाहिँ अब उता आफ्नो छोरीको साथी भनेको यी फ्रेन्डले चाहिँ आफ्नो मम्मीलाई चाहिँ लिएर आएको रहेछ उसको चाहिँ मम्मी मिटिङ प्लेसमा आएपछि त कसलाई देख्नु भयो त बोइलाई त देख्नु भएन र कसलाई मात्रै देख्नु भयो त भन्दाखेरि हाम्रो नानी त सिक्सटी इयर्स ओल्ड है ठुलो पेट पेट भएको कपाल चाहिँ अलिअलि झरेको देख्नु पऱ्यो है अब त्यस्तो हुँदाखेरि त पक्कै पनि यो चाहिँ नराम्रो इरादा भएको मान्छे रहेछ भनेर चाहिँ सी ड्रोभ द कार ब्याक होम यु मिन यु मिन सी Yes, एन्ड आई you. Do सी you know what she सी सेड एबाउट यु हि लाभ सी सेड द्याट सी स लेचरियस ओल्ड म्यान विथ एन इभी लेयर अन हिज फेस हेर्नुहोस् त अब उसको अनुजाको फ्रेन्डको मदरले चाहिँ के चाहिँ भन्ठानिन्छन् त भन्दाखेरि हाम्रो डाइरेटरलाई चाहिँ खराब मान्छे होइन लिचरियस ओल्ड म्यान विथ इभिल लियर अन हिज फेस खराब इन्टेन्सन भएको मान्छे फेक आइडेन्टिटी बनाएर इन्टरनेटमा चाहिँ च्याट गर्ने र त्यसको चाहिँ फाइदा उठाउने मान्छे रहेछ भनेर चा, चाहिँ भन्ठानी छिन् सो so, द स्टोरी एन्ड्स लाइक दिस है त ओके यसको मतलब चाहिँ अब हामीले चाहिँ इ फ्रेन्ड भन्ने बित्तिकै चाहिँ कसैलाई पनि ट्रस्ट गर्नु हुँदैन अफकोर्स यु क्यान मेक फ्रेन्ड्स ओभर इन्टरनेट तर कस्तो मान्छे हो होइन कहाँको हो सबै इन्फर्मेसन चाहिँ आफूले थाहा पाउनुपर्छ अब अब, अब पर्सनल्ली मेरो कुरा गर्दाखेरि आई हेभ एबाउट थ्री इ फ्रेन्ड्स है जसलाई चाहिँ आई हेभ बिन टकिङ टु देम ओभर आई गेस फोर इयर्स क्या तर अहिलेसम्म मैले भेटेको छैन है दे आर रियली नाइस एन्ड वि टक लाइक डेली क्या है भनेको चाहिँ तपाईँलाई चाहिँ को चाहिँ गुड छ त भनेर चाहिँ कसको इन्टेन्सन राम्रो छ भनेर चाहिँ थाहा पाउनुपर्छ किनकि इन्टरनेटमा हुने सबै सबै मान्छेहरू चाहिँ दे आर नट गुड है तपाईँको चाहिँ एडभान्सेस चाहिँ लिन सक्छन् है फेक आइडी बनाएर चाहिँ भन्ने कुरा छ है त्यो चाहिँ हामीले चाहिँ सिक्नुपर्छ ओके त्यति भन्दै म अब भोकेबुलेरी इन युजतर्फ गएँ सप्लाई द कभर्ड वर्ड फ्रम द बक्स बिलो आफ्टर इच्स डिफिनेसन भनेर भनेको छ है ल यो गरौँ न त ए प्रिअकुपाइड अर फिल्ड द माइन्ड अफ सम कन्टिन्युली एन्ड टु अ ट्राभलिङ एक्सटेन्ट भनेको के हो त अपसेस्ट है हाम्रो फर्स्टमै छ अपसेस्ड बी, एक्टिविटी ऑफ़ लुकिंग एट गुड्स डिस्प्लेड इन सप विंडोज स्पेश विथाउट इंटेंडिंग टू बाइंग एनिथिंग विंडो सपिंग मैं विंडो सपिंग कर भेटर आओ भर नारेटर ने क्यों त विंडो सपिंग सी वेरी सिली और अनरिजनेबल प रेडिकुलस दिश इज रेडिकुलस सी स्टैंड फिट हई रेडिकुलस डी लाज बेली लार्ज बेली भित्ति ठैक्क मेरे नहीं अलग ठूल नहीं बेलीर्ज बेली stomach stomach स्टोमकोमक e, changed or कस्ट to change direction abruptly paneko ke ho ta paneko thekai kina milera aayeko chha yo paneko sweat f hiding so as to wait in ambush for someone or something paneko lurking g having Or showing offensive desire. Evil, obviously. Evil. H. Spoke with sudden involuntary pauses, repeating the initial letters of words. Stammered. Stammered. Okay. Two. Reading comprehension. Next page, matter. Okay.

So, who said this to him? Anuza to her father. Anuza to her father. What does the girl refer to? I'm not a girl for the girl. Paneko is an e friend. That particular girl. friend Anuza's e friend. What does a girl refer to? आ एम नट अ गर्ल भनेपछि चाहिँ यो चाहिँ एउटा कमन गर्ल भनेर चाहिँ बुझिन्छ है यो चाहिँ के त भन्दाखेरि आर्टिकलको युज हो है अ कमन गर्ल र माथिको चाहिँ द गर्ल भनेपछि एउटा स्पेसिफिक मात्रै के को स्पेसिफिक त भनेको अनुजाको इफ्रेन मात्रै है द गर्लले चाहिँ बी यु सी आई वाज राइट इज नो वान हियर द गर्ल यु ह्याडेड अन इन्टरनेट मस्ट ह्याभ बिन अ फेक सो हुस एन्ड टु होम कसले कसलाई भनेको हो त भन्दाखेरि अनुजाज फादरले अनुजालाई है फादर टु डटर लेखुम् फादर टु अनुजा अर डटर फादर टु अनुजा वाट डज यु रिफर टु हेरौँ त युसी भनेपछि युले कसलाई रिफर गरेको हो त अनुजालाई वाट ह्यापेन्ड आफ्टर वर्ड्स यसपछि के भयो त भन्दाखेरि अब अनुजाको इफ्रेन्ड आएन होइन त्यस त्यसैले उनीहरू घर गए अनुजाज फ्रेन्ड डिड एन्ट एपियर सौ द लेफ्ट फर हौ

भनिरहेको छ त भन्दाखेरि हि ट्राइज टु कन्फर्म इफ हि वाज सिन बाई हिज डटर्स इ फ्रेन्ड्स मदर है उसको चाहिँ इफ फ्रेन्डको मदरले उसलाई देखेँ कि देखिनँ भनेर कन्फर्म गर्न खोजेको छ भने मैले हि ट्राइज टु कन्फर्म इफ हि वाज सिन बाई हिज डटर्स इ फ्रेन्ड्स मदर वाट डज सी रिफर टु सीले कसलाई रिफर गरेको छ त इ फ्रेन्डको अनुजाको इ फ्रेन्डको फ्रेन्ड छ एकदमै सजिलो छ केही गाह्रो छैन ओके okay. अब क्वेसन एन्सर हेरौँ रिड द स्टोरी एन्ड एन्सर द फलोइङ क्वेसन्स ए वेयर इज अनुजा गोइङ अनुजा कहाँ जाँदैछन् त एकदमै सजिलो छ अनुजा आफ्नो इ फ्रेन्डलाई भेट्न जाँदैछन् अनुजा

eklina i will go with you together first he warned her about bad people who fake themselves as teenagers first he warned her about bad people who fake themselves as teenagers chat with girls like her and seek opportunities to take advantage of innocent girls and then he suggested and then suggested that he would accompany her to the meeting spot.

Anuja's secret was that she chatted with her e-friend as a boy. She told this to her to avoid any kind of confusion that would crop up when meeting her e-friend. I To avoid any kind of confusion. that would crop up when meeting her friend. Okay, D. Dima, what did her father notice on other side of the road? About किस है नोटिस करो तो फादर है पंद्रह केरी उसले उटा कार आई अ कार विथ dark windows parked on other side of the road her father her father noticed a car with dark windows with dark windows parked on the other side of the road parked on the other side off the road off road e aba e ma herum did anuja meet her friend why not unle bidin no she didn't no she didn't meet her friend because she didn't appear no she didn't meet her friend because kinata भन्दाखेरि सिडिन एन्ड एपियर हाउ डिड हर फादर फिल एट द गेन अब उसको फादरले इन्डमा चाहिँ के फिल गर्यो त भन्दाखेरि अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सोचेर एन्सर दिन सक्नुहुन्छ है त अब मैले भन्नुपर्दाखेरि हि माइट ह्याभ फिल Embarrassed, Manira Mansuma. Mansa? He might have felt embarrassed. Embarrassed. Okay, G. Who do you think is cleverer, Anuza's father or the mother of Anuza's? फ्रेन्ड अब को चाहिँ क्लेभर जस्तो लाग्छ त अब बोथ आर क्लेभर तर आई थिङ्क द मदर अफ अनुजाज फ्रेन्ड इज क्लेभर अथवा मोर क्लेभर है मैले चाहिँ अनुजाको इ फ्रेन्डको मदरलाई चाहिँ मोर क्लेभर भनेर चाहिँ मान्छु एच राइट डाउन द मेजर ट्रेड्स अफ अनुजाज फादर अब अनुजाको फादर कस्तो थियो त भन्दाखेरि वाज एटेन्टिभ Attentive or Kobani, concerned, raw, and he was a caring father. And a caring father, do you think Anuja's father was caring? Why or why not? Obviously, he is, he is, he was caring. Yes, he was caring. Kina tha? भन्दाखेरि यदि के त उसले केयर नै नगर्ने भएको हो भनेदेखि उसको के त यी फ्रेन्डलाई भेट्न जान्छु भन्दाखेरि उसँगै जान्थ्यो त जाँदैन थियो नि यस् हि वाज के हि वाज केयरिङ ओके नेक्स्ट वान रि द स्टोरी अगेन एन्ड रिएरेन्ज द इभेन्ट्स इन अर्डर इन विच दे ह्यापन भनेर भनेको छ अब यसमा चाहिँ हामीले रिएरेन्ज गर्नु पऱ्यो है ठिक छ ओके गरौँ यसो हेर्नुहोस् पेज नम्बर वान ट्वेन्टी टू वान ट्वेन्टी थ्रीमा कुन फर्स्टमा आउँ कुन फर्स्टमा आउँला त फर्स्टमा अनुजा वान्स टु मिट हर फ्रेन्ड मैले वान लेखेँ यसरी त्यसपछि हर फादर अनुजाज फादर अल्सो गोज हर किन लेख्दैन ओके टू थर्डमा হেন অ পেজ মানি কোন থাকিব লাগে থৰ্ড ম কাৰ মনুজা ৰিউ ছাৰ চিক্ৰেট টু হাৰ ফাডৰ তেটৱ নট ইজি টু ডাইজেষ্ট নিউ ইনফৰ্মচন এণ্ড দেন হৰ ফ্ৰেণ্ড ডিড নট ট্ৰন দেন ফাদৰ টেল্ছ ইজ ডটৰ নট টু ৱেট হাৰ ফ্ৰেণ্ড মোৰ দেন টেন মিনটছ Next uh, they returned without meeting a friend, ralashtma Instead of a boy of thirteen, there appeared a luxurious old man. Tiksa Okay. Now see follow-up activities by complete the following diagram with adjectives that describe anuja now write a paragraph describing anuja in about 50 words use the adjectives that best describes her character bhanera bhaneko so, cha aba first ma ta adjective bhaneko ke ho ta adjective bhaneko visheshan केही कुराको विशेषता जनाउने शब्दलाई विशेषण भन्छ अब अनुजा कस्तो खालकी केटी थिइन् त भन्दाखेरि अनेस्ट ट्रस्टवर्दी दुइटा दिएको छ अर्को भनेको फ्रेन्डली उनी एकदमै फ्रेन्डली थिइन् है त्यसपछि अर्को फ्राङ्क सि वाज फ्रेङ्क त्यसपछि सी वाज मोडर्न होइन यो फ्रेन्ड बनाउने इमेल प पठाउने सी वाज मोडर्न अर्को सी वाज क्लेभर टु उसले चाहिँ एज अ बोय भएर कुरा गरेको थिइन् त्यसपछि सी इज कन्भिन्सिङ टु सि इज कन्भिन्सिङ अरूलाई छिटै नै कन्भिन्स गराउन सक्ने त्यसपछि अभियसली सि इज इनोसेन्ट है एकदमै सोझो थिइन् ओके okay. अब त्यसपछि के भनेको छ त भन्दाखेरि प्याराग्राफ लेख्नुहोस् भनेर भनेको छ है अब यी वर्डहरू युज गरेर अब अनुजा इज यङ गर्ल अफ थर्टिन सी इज अनेस्ट एन्ड ट्रस्टवर्दी गर्ल Since she is friendly and outgoing, she makes friend easily. She is, she is innocent, but she uh, she disguised her if friend as a boy. That means she is a clever clever girl too. Okay. When you become parent. अब हेर्नुहोस् है हाउ वुड यु मेक स्योर द्याट य चाइल्ड इज नट इन डेन्जर राइट वाट आर द पोसिबल मेजर्स द्याट यु क्यान टेक इन द सिचुएसन भनेर छ ठिक छ अब तपाईँ प्यारेन्ट भएपछि आफ्नो छोराछोरीको चाहिँ खियाल होइन उनीहरू डेन्जरमा छन् कि छैनन् भनेर कसरी थाहा पाउनुहुन्छ र के के मेजर्सहरू के के सावधानी अप्नाउनुहुन्छ त भनेर चाहिँ डिस्कस गर्नु पऱ्यो ठिक छ अब म केही भन्छु है त अब फर्स्टमा त चिल्ड्रेनको एक्टिभिटीको बारेमा चाहिँ सबै कुरा थाहा हुनु पऱ्यो नो एभ्रिथिङ एबाउट द चाइल्ड्स एक्टिभिटी एन्ड हिज अर हर फ्रेन्ड्स ठिक छ र अर्को भनेको चाहिँ यदि अब सोसियल मिडिया अर इमेल इन्टरनेट धेरै चलाउँछ भनेदेखि चाहिँ मोनिटर वाट द चाइल्ड्स फ्रेन्ड्स आर पोस्टिङ रिगार्डिङ टु चाइल्ड्स आइडेन्टिटी ठिक छ र अर्को भनेको चाहिँ उसलाई चाहिँ स्ट्रेन्जरहरूबाट टाढे बस है भनेर चाहिँ सतर्क गराउने टेल हिम अर हर टु किप अ सेफ डिस्ट्यान्स फ्रम स्ट्रेन्जर्स त्यस्तै गरी अब स्ट्रेन्जरहरूबाट गिफ्ट अथवा राइट्सहरू चाहिँ मनीहरू चाहिँ नलिउ भन्ने टिज हिम अर हर टु रिफ्युज एनिथिङ फ्रम स्ट्रेन्जर्स इन्क्लुडिङ मनी गिफ्ट अर राइट्स है यस्तै यस्तै कुराले चाहिँ आफ्नो चिल्ड्रेनलाई चाहिँ खतराबाट बचाउँथे भनेर लेख्न सक्नुहुन्छ ओके अब आउँछ हाम्रो ग्रामर पार्ट इन्गेज यफ विथ द फलोइङ कन्भर्सेसन एन्ड फाइन्ड आउट वाट द स्पिकर प्रिफर लाइक एन्ड डिसलाइक आर प्रिफर एसेक्रा आर द वर्ड्स एक्सप्रेस आर द वर्ड्स द्याट एक्सप्रेस प्रिफरेन्स भनेर छ ओके कन्भर्सेसन ए what do you like to do in your free time? i like reading novels. what do you prefer? i dislike reading long stories, but i prefer watching movies. you know, the best stories of novels are featured in films. b. i agree, but you don't. but don't you think reading books enhances your writing skills? of course our english teacher also told me to read books to enrich my vocabulary but sometimes i enjoy reading such stories about science it means you prefer science fiction they are really fascinating have you read mary wollstonecraft Sally's frankenstein no you will enjoy reading

पिज नम्बर वान ट्वेन्टी फोरमा ठ्याक्कै टाइम फर ग्रामर भनेर छ मेक एज मेनी सेन्टेन्सेस एज पोसिबल फ्रम द टेबल बिलो भनेर भनेको छ हेर्नुहोस् त पूर्ण लक्ष्मी यसमा त बनाउन टन्नै मिल्छ पूर्ण लक्ष्मी वुड लाइक टु एप्लाई फर द भ्याकेन्ट पोस्ट पूर्ण लक्ष्मी प्रिफर्स वर्किङ विथ एजुकेटेड फ्यामिली पूर्ण लक्ष्मी डजन लाइक अर्निङ लिटल मनी पूर्णलक्ष्मी लाइक्स स्पेन्डिङ टाइम विथ केस पूर्णलक्ष्मी इन्जोइज बिङ डिपेन्डेन्ट है यसरी तपाईँले बनाउन सक्नुहुन्छ है वु लाइक टु प्रिफर डजन लाइक टु लाइक्स इन्जोइज यो चाहिँ तपाईँको प्रिफरेन्स जनाउनको लागि चाहिँ शब्दहरू भयो सो so, अब त्यसको ठ्याक्कै मुनि टु नम्बरमा राइट अ कपल अफ प्याराग्राफ्स एबाउट हियर लाइक्स एन्ड डिसलाइक अब तपाईँलाई के के मनपर्छ के के मन पर्दैन भन्ने कुरा तपाईँले लेख्नु पऱ्यो हुन्छ मैले यहाँनिर एउटा सेम्पल इक्जा सेम्पल एन्सर लिएको छु अब यसमा हेरौँ है त अब यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको हाम्रो माथि प्रिफर टु लाइक डजन लाइक Hate, desist. Hey, this word is used. Okay? Like every human being, I have many likes and dislikes. When I talk about my likes, I like to talk about my favorite color. TV shows, movies, actors, food, books, pets, games, and sports and music. My favorite color is light blue. If given a choice, I always choose light blue color. Because I find it soothing. I like to wear light blue colored clothes. My favorite TV show is Meribasai. Because I find this show very funny. My favorite movie is Naina Vannula. Because the characters have done full justice to the movie with the roles they have played. My favorite actor, actors are Rajesh Hamal and Keki Adhikari. Chicken Momo is my favorite food because I like its taste and the sauce that comes with it. My favorite book is Chinaharaya Kumanche, written by Hari Bangsa Acharya. I could not help laughing while reading it. I love pets. My favorite pet is dog. I like Labrador a lot because they are well behaved dogs. Football is my favorite sport. I play football with my friends at a school. Many. sorry. My favorite music is folk music. I have some dislikes too. When I talk about my dislikes, I like to talk about the color I hate most, pits that I hate and the food that I avoid to eat. Generally, I like all the colors except brown because I find it very dull. I never wear anything brown and I never choose brown color for anything.

अब अर्को एउटा हाम्रो छोटो एक्सर्साइज छ अ एन्ड दलाई चाहिँ के त भन्दाखेरि राख्ने करेक्ट पोजिसनमा राख्ने है त अ एन्ड द आर्टिकल अब तपाईँले चाहिँ पहिला कहिले अ एन्ड द प को युज गर्नुभएको छ भनेदेखि त इट वुड बी अ पिस अफ केक फर यु है यो र छैन भनेदेखि चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलमै हामीले अ एन्ड दको धेरै भिडियोहरू बनाएका छौँ कसरी प्रयोग गर्ने भनेर त्यसको चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क राख राखिदिन्छु त्यो भिडियो पनि हेर्नु होला र स्पेसल्ली टेन्थ क्लासको लागि पनि छुट्टै भिडियो छ त्यो पनि हेर्न सक्नुहुन्छ कसरी युज गर्ने त भनेर ठिक छ ओके म चाहिँ ठ्याक्कै लेख्दै तपाईँहरूलाई चाहिँ सकेसम्म बुझाउने कोसिस गर्छु है फिल इन द ब्ल्याङ्क्स विथ अ एन्ड द वे नेसेसरी टु कम्प्लिट द स्टोरी वन्स दे लिभ एन्ड इम्पेवर किन त भन्दाखेरि एइआइयु है भवेल -E साउन्डमा योबाट स्टार्ट भएको होइन भवेल साउन्डमा है साउन्डलाई फोकस गर्नुपऱ्यो साउन्डमा एन लाग्छ भन्ने कुरा हामीलाई थाहा छ ओके हु वाज भेरी फन्ड अफ वेङ न्यु सुज यसमा कुनै पनि आर्टिकल हुँदैन फर्म अफ वेङ न्यु सुज हि ह्याड अ सेट अफ New shoes every hour. He used to go riding on his horse merely to sew off his shoes. He told I think that I did the best way. He told all I think the best. Right? The best way a man can spend money is by buying shoes. People used to think. Him to be a bit ridiculous. One day he wished to get the most the most magnificent shoes with a remarkable quality. People had never heard of such a thing before. He called a cobbler and gave a large sum of.

अब द कोब्लर यहाँनिर मैले किन राखेँ भन्दाखेरि चाहिँ स्पेसिफिक कोब्लर हो नि त त्यही नै कोब्लरको लागि द कोब्लर डिनट टर्न अप देन हि सेन्ट द प्राइम मिनिस्टर है पोस्टको लागि जहिले पनि द द प्राइम मिनिस्टर टु टु एक्जामिन द प्रोग्रेस आफ्टर एन आवर यसलाई हावर भन्ने आवर भन्छ होइन किनकि भवेल आउन्ड आउँछ सो एन एन आवर द प्राइम मिनिस्टर Came with and an empty hand. The poor emperor could not believe that he had such a liar in his kingdom sakyo. Aba Hami follow up activity Write a description of your class in about hundred words, manera Okay. About तपाईँहरूको क्लास कस्तो छ थाहा छैन तर मेरो क्लास कस्तो छ अब थियो होइन अब मैले त अब पढेर भ्याइसकेँ अब कस्तो थियो त भनेर चाहिँ अब प्रेजेन्ट डेजमै भनौँ न होइन ओके म भन्छु है त माइ क्लास रुम इज इन द लेफ्ट अफ स्कुल बिल्डिङ इट इज भेरी स्पेसियस एन्ड वेल भेन्टिलेटेड इट क्यान एमोडेट 50 students comfortably. it has two doors and four wide windows so we get sufficient air and light. the room has two fans and four tube lights. we use the fan fans when necessary. there are 25 two-seater decks and 50 chairs. one for each student. there is a raised platform for the teachers. a big whiteboard is फिक्स्ड एट द फ्रन्ट अफ द वल्स द वाल्स एन्ड द सिलिङ आर नाइसली वाइट वास्ड वी फिल कम्फर्टेबल इन द क्लासरुम भनेर तपाईँले आफ्नो क्लासको बारेमा लेख्न सक्नुहुन्छ है त यस्तै गरी ठिक छ ओके र अब पेज नम्बर वान ट्वेन्टी फाइभमा लिस्निङ छ वेयर गनए स्किप इट है र यदि तपाईँहरूलाई लिस्निङ गर्न मन छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ अथवा Uh, हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ त्यसमा फोन गरेर पनि त्यसको लिसनिङको भिडियो बनाइदिनुहोस् भनेर भन्नुहोस् वी विल बी ह्याप्पी टु मेक इट है ओके त्यति भन्दै म स्पिकिङतिर लगेँ तपाईँहरूलाई पेज नम्बर वान ट्वेन्टी सिक्समा हेर्नुहोस् त इन्गेज युर्सेल्फ भनेर भनेको छ लुक एट द पिक्चर्स बिलो एन्ड एक्जामिन वाट डिफ्रेन्ट पिपुल्स से भनेर भनेको छ ओके अब यिनले भनिन् आई प्रिफर टु बी अ डक्टर टु अ नर्स डक्टर टु अ नर्स है आई प्रिफर टु बी अ डक्टर टु अ नर्स भनेको मलाई डक्टर बन्न प्रिफर छ नर्स भन्दा आई लाइक नर्सिङ बेटर देन टुरिज्म मलाई नर्सिङ मनपर्छ टुरिज्म भन्दा आई लाइक टु बी एन इन्जिनियर बट डिसलाइक टु बी अ पाइलट मलाई इन्जिनियर बन्न म मनपर्छ तर पाइलट बन्न मन पर्दैन आई लो ड्राइभिङ आई विल रादर गो फर फार्मिङ मलाई ड्राइभिङ गर्न मन पर्दैन म बरु खेती किसानी गर्न जान्छु भनेर भन्छ आई डिस लाइक बिजनेस बट आई लाइक पोलिटिक्स मलाई बिजनेस मन पर्दैन मलाई राजनीति मनपर्छ यु चुज पाइलट आई वुड रादर चुज बिजनेसम्यान तिमीले पाइलट चुज गर्यो म त बिजनेसम्यान चुज गर्छु भन्नुको मतलब उसलाई पाइलट बन्न मन पाइलट पर्दैन रहेछ पाइलट बन्न मन लाग्दैन रहेछ भन्ने कुरा बुझ्यो है ओके यसलाई ध्यानमा राखेर यो स्ट्रक्चर हेरेर हामी अब उतापट्टि वान ट्वेन्टी सेभेनको एक्सर्साइज गर्छौँ है टाइम फर स्पिकिङ वर्क इन अ पियर अब पियर भन्ने बित्तिकै युएन मी तपाईँ र म हामी पर्फेक्ट पियर भइसक्यौँ आक्स एन्ड एन्सर क्वेसन टेकिङ ट्वन्स यु द क्ल्युज इन द बक्स हेर्नुहोस् त कोल्ड ड्रिङ्क्स लास्ट कफी भनेर छ अब यसले सोध्छ डु यु लाइक कोल्ड ड्रिङ्क्स भन्दाखेरि यस बट आई प्रिफर कफी टु कोल्ड ड्रिङ्क्स तिमीलाई कोल्ड ड्रिङ्क मनपर्छ भनेर सोधेँ यसले तर बिले भने मनपर्छ तर म कफीलाई प्रिफर गर्छु कोल्ड ड्रिङ्क भन्दाखेरि है मलाई कफी मनपर्छ कोल्ड ड्रिङ्क भन्दा होइन कोल्ड ड्रिङ्क पनि मनपर्छ तर कफी अझै धेरै मनपर्छ भन्ने कुरा बुझिन्छ त्यसले ठिक छ क्रिकेट स्ल्यास बास्केटबल डु यु लाइक प्लेइङ क्रिकेट भन्दाखेरि स्योर आई क्यान प्ले बास्केटबल बेटर देन क्रिकेट मलाई क्रिकेट मनपर्छ तर बास्केटबल म अझै राम्रो खेल्छु भनेर भनेको छ हो यस्तै गरी हामीले अरू गर्नु पऱ्यो ओके सिटी स्ल्यास कन्ट्रीको लागि एले भन्छ अब तपाईँले मलाई सोध्नुहोस् डु यु लाइक टु लिभ इन अ कन्ट्री भनेर डु यु लाइक टु लिभ इन अ कन्ट्री भनेर तपाईँले मलाई सोध्नुभयो र मैले एन्सर दिएँ मलाई मनपर्छ कन्ट्रीमा बस्नको लागि तर म सिटी लाइफ चाहिँ अझै बढी प्रिफर गर्छु बट आई प्रिफर मैले फर्स्टवाला स्ट्रक्चर लिएँ बट आई प्रिफर टु लिभ इन अ सिटी टु अ कन्ट्री भेजिटेरियन डिसेस ल्यास नन भेजिटेरियन डिसेसको कुरा गरौँ ओके तपाईँले मलाई सोध्नुहुन्छ डु यु लाइक टु ह्याभ नन भेजिटेरियन डिसेस भनेर डु यु लाइक टु ह्याभ नन भेजिटेरियन डिसेस भनेर भन्नुभयो र मैले भने यस बट आई प्रिफर भेजिटेरियन डिसेस भेजिटेरियन डिसेस टु नन भे नन भेजिटेरियन डिसेस तर म भेजिटेरियन डिसहरू चाहिँ प्रिफर गर्छु नन भेजिटेरियन भन्दा भनेर भनेको छ ओके मोडो बाइक कार मैले नै सोधेँ तपाईँलाई डु यु लाइक टु राइड अन अ मोटरबाइक भनेर भने डु यु लाइक टु वाइड अन अ मोटरबाइक मोटर बाइक भनेर भने र तपाईँले मलाई रिप्लाई दिनुभयो यस तर तपाईँलाई चाहिँ कारमा राइड गर्न चाहिँ मनपर्छ मोटरबाइकमा भन्दाखेरि यस बट आई प्रिफर

गर्न सक्नुहुन्छ okay. है त नट अ बिगडिल धेरै गाह्रो छैन ओके टु वर्क इन अ ग्रुप टेक इट इन ट्रन्स एन्ड डेल हाउ यु फिल एबाउट डिफरेन्ट सर्ट्स अफ पिपल एक्जाम्पलमा फार्मरको कुरा छ हेर्नुहोस् त आई लाइक हार्भेस्टिङ बेटर देन प्लान्टिङ यसले भन्छ मलाई हार्भेस्ट गर्न होइन निकाल्न काट्न चाहिँ मनपर्छ रोप्नभन्दा भनेपछि आई डोन्ट माइन्ड हेल्पिङ माई फेलो फार्मर्स हिँड्ने मलाई मेरो अरू फार्मर साथीहरूको चाहिँ लाई सहयोग गर्नको लागि चाहिँ मलाई मन मनपर्छ म माइन्ड गर्दिनँ भनेर भनेको छ आई डोन्ट लाइक बिङ चिटेड बाई अ फेक बिजनेसम्यान मलाई फेक बिजनेसम्यानले चिट गरेको मनपर्दैन एज अ फार्मरको रूपमा आई लाइक बिङ प्रेस बाई पिपुल मलाई मान्छेहरूले तारिफ गरेको मनपर्छ एज अ फार्मर होइन उसले चाहिँ काम काम गरेको छ हामीलाई खान दिएको छ भनेर चाहिँ प्रेज गरेको मनपर्छ भनेर भनेको छ है अब यस्तै गरी अरू के त अकुपेसनको बारेमा चाहिँ हामीले कुरा गर्नु पऱ्यो जस्तै अब टिचरको कुरा गरौँ होइन मी बिङ अब भर्खरै टिचर है ए टिचर Okay. I like teaching high school students better than primary school students. I like teaching high school students better than primary school students. okay now b mm about b 11, i don't mind teaching primary school students ma structure sa i don't mind teaching primary school students primary school students is is c Mm, I don't like being disturbed by the students. I don't like being disturbed by the students. Is the D? Mm, I prefer teaching literature. टु ल्याङ्ग्वेज हेर्नुहोस् है यो प्रिफरको स्ट्रक्चर आई प्रिफर टिचिङ लिट्रेचर मलाई लिट्रेचर टिच गर्न चाहिँ बढी प्रिफर गर्छु म ल्याङ्ग्वेज भन्दा ठिक छ ओके लास्ट ईमा लास्ट होइन सेकेन्ड लास्ट आई डोन्ट एप्रुभ अफ गिभिङ फिजिकल पनिसमेन्ट टु द स्टुडेन्ट्स है फिजिकल पनिसमेन्ट दिन हुन्न म एप्रुभ गर्दिनँ भन्ने कुरा गरेको छ आई डोन्ट एप्रुभ अफ गिभिङ फिजिकल पनि पहले और आई लाइक बिङ प्रेस्ड बाई माई स्टुडेन्ट्स ठिक छ ओके यस्तै गरी तपाईँले अरू कम्प्लिट गर्नु पर्यो है यो चाहिँ वर्किङ ग्रुप भनेको कारणले छ अलिकति एक्लै गर्नलाई छ अलिकति टिडियस छ अलिकति लामो छ सो मैले बाँकी तपाईँलाई छुट्टेँ एउटा तपाईँलाई चाहिँ रफ आइडिया त भयो नि होइन सो यदि बाँकीमा चाहिँ कुनैमा गाह्रो छ भनेदेखि चाहिँ यु क्यान कमेन्ट डाउन हामी तपाईँलाई एन्सर प्रोभाइड गर्छौँ हुन्छ ओके त्यति भन्दै म अगाडि बढेँ राइटिङमा राइटिङमा के छ त बिफोर यु राइट भनेर रिड द फलोइङ करिकुलम विटाएँ भनेर छ करिकुलम भेटाएमा पर्सनल इन्फर्मेसनमा अब करिकुलम भेटाए कस्तो हुन्छ त भनेर चाहिँ यहाँनिर दिइएको छ तपाईँको बुकमा छ अब यसमा फर्स्टमा अब पर्सनल इन्फर्मेसनमा सेक्सन सेक्सनमा छुट्याइएको हुन्छ पर्सनल इन्फर्मेसनमा आफ्नो आफ्नो चाहिँ नेम एड्रेस टेलिफोन मोबाइल इमेल लेख्ने एजुकेसनमा कहाँ कहाँ पढेको भनेर लेख्ने हेर्नुहोस् त कहाँ कहिलेदेखि स्कुल लेभलदेखि यहाँनिर दिएको छ स्कुल लेभल लाइक प्लस टू या ब्याचलर्स एन्ड या मास्टर्स त्यसपछि कहाँ कहाँ काम गर्नुभयो त अहिलेसम्म होइन कहिलेदेखि कहिलेसम्म भन्ने कुरा र तपाईँको स्किल के के छ त तपाईँले केही सर्टिफिकेसन भएको छ तपाईँसँग केही स्पेसल स्किल छ भनेदेखि तपाईँले त्यहाँनिर लेख्नुहुन्छ र अर्को तपाईँले ट्रेनिङ अथवा कुनै वर्कसप एटेन्ड गर्नुभएको छ भनेदेखि त्यो पनि त्यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ र तपाईँलाई इन्ट्रेस्ट केमा छ त भनेर पनि लेख्न सक्नुहुन्छ ल र लास्ट वान चाहिँ रिफरेन्सेस अब रिफरेन्सेस भनेको चाहिँ कुनै पनि अलिकति हाइली रेपुटेटेड पर्सनले चाहिँ यो मान्छे राम्रो छ है यो मान्छे चाहिँ राम्रो थियो राम्रो पर्छ हि इज गुड भनेर चाहिँ भन्नेलाई चाहिँ रिफरेन्स भनेर भन्छ है कसैलाई चाहिँ रिफर गर्ने है यहाँ चाहिँ डक्टर जयराज अवस्थीले चाहिँ हाम्रो दिपा तिवारीलाई चाहिँ रिफर गर्नुभएको रहेछ त्यसै गरी खगराज बरालले पनि रिफर गर्नुभएको रहेछ ठिक छ ओके सो यसको अहिले पछि युज आउँछ है त ओके बिमा टाइम फर राइटिङ द सेन्टेन्स इज गिभन बिलो गोट टुगेदर टु फर्म अ कम्प्लिट लेटर अफ एप्लिकेसन बट दे आर इन अ रङ अर्डर पुट द एम इन राइट अर्डर भनेर भनेको छ त्यहाँ अलि रङ अर्डरमा छ यसलाई राइट अर्डरमा राख्नु पऱ्यो ठिक छ डियर सर अब कुन चाहिँ ठिक होला त भन्दाखेरि फर्स्टमा विथ रिफ्रेन्स टु यर एडभर्टिजमेन्ट इन द न्युज एक्सप्रेस अफ ट्वेन्टी एट जनवरी आई वुड लाइक टु एप्लाई फर द पोस्ट अफ एन एसिस्टेन्ट लाइब्रेरियन है यो चाहिँ तपाईँले लेटर लेख्दै हुनुहुन्छ जबको लागि है सर्टेन कुनै कुनै पत्रिकामा चाहिँ एउटा एड्भर्टिजमेन्ट प्रकाशित भएको थियो अब त्यसको लागि चाहिँ तपाईँले लेख्दै हुनुहुन्छ के त जब एप्लिकेसन लेटर ठिक छ त्यो भयो फर्स्टमा त्यसपछि आफ्नो बारेमा लेख्नुहुन्छ सरी यहाँनेरि वान टू गरेर लेखौँ न वानमा यो टुमा यो आई एम am single 24 इयर्स अफ एज and आई have completed my training on लाइब्रेरी म्यानेजमेन्ट from future स्टार इन्स्टिट्युसन सो अर्को के हुन्छ I have been working as an assistant librarian at my own school. Then my duties here include the general supervision of different sections as well as looking after the periodical section next ko p. I therefore feel confident that I, can fulfill my duties and responsibilities. Then, okay. So, 1, 2, 3, and 4. And this one is 5, this one is 6. Then, if I am given the post, I can assure you I will do my best to give you satisfaction. देन लास्टमा आई हेभ इन क्लोज अल द रिक्वायर्ड टेस्टिमोनल्स एलोङ विथ सिभी विथ दिस एप्लिकेसन भनेर भन्नुहुन्छ है तपाईँले चाहिँ जब एप्लिकेसन दिँदाखेरि चाहिँ चाहिने कागजात चाहिँ सँगै हालेर पठाउनुहुन्छ लाइक अब चाहिने भनेको करिकुलम भिटाए ओके अब तपाईँले जब एप्लिकेसन लेख्दाखेरि फर्स्टमा त माथिपट्टि यहाँनेरि डियर सर भनेर छ है यहाँ तल मैले एउटा जब एप्लिकेसनको लिएको छु ओके यसमै हेरौँ न है फर्स्टमा चाहिँ तपाईँले इम्पो तपाईँले तपाईँ चाहिँ कसकोमा जागिर खान खान चाहिँ चाहनु हुँदैछ है इम्प्लोयर्स कन्ट्याक्ट इन्फर्मेसन है टाइटलमा द म्यानेजर त्यसपछि कुन चाहिँ कम्पनी हो त्यसपछि त्यसको चाहिँ एड्रेस दिनुहुन्छ ठिक छ त्यसपछि डियर सर अर म्याडम ओके यहाँ माथि सब्जेक्ट भइहाल्यो सो तपाईँले फर्स्ट प्याराग्राफमा के लेख्नुहुन्छ त भन्दाखेरि तपाईँले यो लेटर किन लेख्दै हुनुहुन्छ त के को रेस्पोन्समा लेख्दै हुनुहुन्छ त भनेर ले चाहिँ यसलाई चाहिँ ब्रिफली र कन्साइजली चाहिँ लेख्नुहुन्छ यहाँनेरि पनि दुई लाइन मात्रै लेखेको छ ठिक छ एकदमै छोटोमा सो so, अब सेकेन्ड प्याराग्राफमा के लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ तपाईँमा के के खुबी छ त ता, तपाईँले के के दिनुहुन्छ त यो कम्पनीमा काम गरेपछि भनेर चाहिँ लेख्नुहुन्छ यु क्यान अल्सो युज बुलेट पोइन्ट्स टु ब्रेकअप द टेक्स्ट है यसरी बुलेट पोइन्टमा पनि लेख्न सक्नुहुन्छ है अब यसमा चाहिँ तपाईँको क्वालिफिकेसन के हो तपाईँ कुन जबलाई एप्लाई गर्दै हुनुहुन्छ तपाईँले यो जागिर खानुभयो भनेदेखि कम्पनीमा के के फाइदा हुन्छ तपाईँ चाहिँ पर्फेक्ट क्यान्डिडेट हो म पर्फेक्ट क्यान्डिडेट हो भनेर लेख्नुहुन्छ सेकेन्ड प्याराग्राफमा ठिक छ र लास्ट प्याराग्राफमा तपाईँले कन्क्लुड गर्नुहुन्छ मलाई चाहिँ कन्सिडर गर्नु यो पोजिसनको लागि र मलाई चाहिँ फलोअप गर्नु भनेर भन्नुहुन्छ र लास्टमा एउटा चाहिँ कम्प्लिमेन्टरी क्लोज दिनुहुन्छ सि सिन्सियरली भनेर आफ्नो नाम लेखेर यु क्यान साइन इट अल्सो ठिक छ ओके मैले सिधै तल जम्प गरेँ किनकि की माथि पनि त्यही छ राइट सेन्टेन्सेस अफ एक्सर्साइज वान माथिको चाहिँ सर र जस्तो छ त्यस्तै यो के त भन्दाखेरि वान टू थ्री फोरलाई चाहिँ मिलाएर ला लेख्ने हो इट्स नट अ बिग डिल नाउ प्रिपेयर अ करिकुलम विट आय फर एप्लिकेसन एभ भनेर छ यो चाहिँ म एकैचोटि यो तलको वालामा गर्छु है त यो फलोअप एक्टिभिटीमा गर्छु वर्क इन अ पियर लुक एट द फलोइङ एडभर्टिजमेन्ट विथ जब डु यु प्रिफर राइट अ जब एप्लिकेसन फर वान अफ द पोस्ट यु लाइक कम्पेयर इट विथ अ पार्टनर्स एन्ड इड इट स्पेलिङ पङचुएसन फर्मेट एन्ड लेआउट भनेर भनेको छ है यहाँनिर चाहिँ एउटा के छ त भन्दाखेरि एउटा एड्भर्टिजमेन्ट छ अब यसलाई चाहिँ तपाईँले रेस्पोन्स दिनु पऱ्यो है मलाई चाहिँ यो जबको लागि चाहिँ चाहियो भनेर है जब अपर्च्युनिटी एक्चुली पढौँ न अ वेल नोन एन्ड हाइली रेपुटेटेड ट्रेडिङ हाउस इन नेपाल रिप्रेजेन्टेटिङ मल्टिनेसनल कन्ज्युमर इलेक्ट्रोनिक रे ब्रान्ड इन्भाइस एप्लिकेसन फर्म इलिजिबल एन्ड डेडिकेटेड क्यान्डिडेट्स फर फलोइङ पोस्ट के के को लागि त भन्दाखेरि पोस्ट वान सेल्स रिप्रेजेन्टेटिभ तिनजना क्वालिफिकेसन बिबिएस एटलिस्ट तिन वर्षको एक्सपिरियन्स चाहिने रहेछ स्यालेरी फाइभ डिजिट एलोङ विथ अदर फेसिलिटी अर्को पोस्ट भनेको चाहिँ सर्भिस टेक्निसियन कतिजना दुईजना क्वालिफिकेसन टेन टेन प्लस टु इन साइन्स त्यसपछि ट्रेनिङ अर एक्सपिरियन्स डिप्लोमा इन इन इलेक्ट्रोनिक्स दुई वर्षसम्मको स्यालेरी के रहेछ नेगोसिएबल रहेछ है इन्ट्रेस्ट

सिलगढी दोटी सब्जेक्ट जब एप्लिकेसन लेटर फर द पोस्ट अफ सेल्स रिप्रेजेन्टेटिभको लागि है अब सेल्स रिप्रेजेन्टेटिभ भनेपछि क्वालिफिकेसन चाहियो त्यसपछि इयर्स अफ एक्सपिरियन्स चाहियो अब त्यो चाहिँ मेरो छ है भनेर यहाँनिर लेख्नु पऱ्यो नि त डियर सरर म्याडम इन रेस्पोन्स टु यड्भर्टिजमेन्ट इन टुडेज द हिमालयन टाइम्स for a sales representative i would be grateful if you could consider me an applicant for the position i passed the bbs examination with marketing as one of the major subjects from nepal's college of commerce affiliated to, to the one university in the year 2016 since then i have been employed with p&p &P marketing agency as an assistant sales representative my work has been highly appreciated here, but I feel that your enterprises can offer me a greater scope for my abilities. You may refer to my present employer if you wish to make any inquiries regarding my capability, honesty and work. i have every hope that you will consider my application favorably and call me for an interview where i can give you more details about myself i have enclosed all the required testimonials along with cv with this application yours sincerely ram yadav or तपाईको नाम हैन तपाईले अनि साइन पनि गर्न सक्नुहुन्छ र यसको मुनि ठ्याके तपाईले एउटा cv पनि बनाउन सक्नुहुन्छ ठ्याके लाइक दिस यो माथिको जस्तै यस्तै गरी है तपाईँको नाम डेट अफ बर्थ फादर्स नेम मदर्स नेम तपाईँको एकाडेमिक क्वालिफिकेसन त्यसपछि वर्क एन्ड एक्सपिरियन्स है स्किलहरू इन्ट्रेस्टहरू रिफ्रेन्सको बारेमा हरेक कुरा गर्न सक्नुहुन्छ ओके ल अब आउँछ हाम्रो प्रोजेक्ट वर्क भनेर है त्यसको चाहिँ मैले स्क्यान लिएको छैन तपाईँले हेर्न सक्नुहुन्छ कलेक्ट अ फ्युज अफ एडभर्टाइजमेन्ट फ्रम डेली न्युज पेपर सेलेक्ट एनी फाइभ एडभर्टिजमेन्ट एन्ड फिल द टेबल नाउ डिजाइन एन्ड एडभर्टिजमेन्ट फर द पोस्ट अफ से सेकेन्डरी लेभल इङ्ग्लिस टिचर फर ए स्कुल भनेर भनेको छ अब यो चाहिँ तपाईँको एज अ प्रोजेक्ट वर्क भयो है अब यसमा के छ त भन्दाखेरि चाहिँ तपाईँले न्युज पेपरबाट चाहिँ केही जब जब एडभर्टिजमेन्ट कलेक्ट गर्नुपर्ने भयो र त्यो र त्यो के के को, को लागि होइन जब टाइटलको लागि नम्बर अफ पोजिसन कतिवटा चाहिएको छ कति एकाडेमिक क्वालिफिकेसन छ कति एक्सपिरियन्स चाहिन्छ भ्याकेन्सी कसले खोलेको हरेक कुरा चाहिँ लेख्नु पऱ्यो है त अनि त्यसपछि आफ्नो स्कुलको लागि सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको लागि पनि एउटा के त हाम्रो यहाँ माथिको जस्तै एडभर्टिजमेन्ट एउटा चाहिँ डिजाइन गर्नु पऱ्यो यस्तै गरी है यो चाहिँ प्रोजेक्ट वर्क यु क्यान डु इट एन्ड एन्ड इट टु एस है त्यस्तो गाह्रो भयो भनेदेखि यु क्यान आक्स हामी हेल्प गरिहाल्नेछौँ ओके त्यति भन्दै अब यो च्याप्टरमा मेन कुरा चाहिने के भन्दाखेरि चाहिँ यो प्रिफर लाइक डिसलाइकको स्ट्रक्चर थोरै बुझ्नु पऱ्यो र अ एन्ड दको थोरै युजहरू बुझ्नु पऱ्यो है र हाम्रो प्यारेन्ट्स भन्ने स्टोरी बुझ्नु पऱ्यो द्याट्स इट र अर्को भनेको सिबी सिभी लेख्न जान्नु पऱ्यो एप्लिकेसन जब एप्लिकेसन लेख्न जानुपऱ्यो र एडभर्टिजमेन्ट बनाउन जानु पऱ्यो है त्यति कुरा जान्नु भएपछि चाहिँ यो च्याप्टर इट विल नट बी ए बिग बिग्रिल फर यु र त्यति भन्दै यसमा अब केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो अर तपाईँलाई चाहिँ पर्सनल्ली कुरा गर्नु मन छ भनेदेखि चाहिँ तपाईँले हाम्रो डिस्क्रिप्सनमा नम्बर छ मैले बुझेको छैन भनेर भन्नुभयो भनेदेखि हामी तपाईँलाई बुझाउने छौँ आइ त त्यसमा कल गर्न पनि सक्नुहुन्छ अरू यु क्यान सेम्बली कमेन्ट आउन है हामी रेस्पोन्ड गरिहाल्नेछौँ ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ बि टु वाच हाम्रो ग्रामरको भिडियो पनि हामीले तल लिङ्कमा सबै राखिदिएका छौँ अरू यु क्यान कमेन्ट मलाई यो पार्टको यो यो ग्रामर चाहियो भनेर हामी प्रोभाइड गरिहाल्नेछौँ त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जयचन्द्र सूर्य गुड बाई